Shrestha, downhill rider. Team mated first life pani khelchu. As a trainer, ma usma business bike park ma pani chu. Main chai aba bike start garne bike biking start garne bela ma riding start garda khi main hamlai check garnu parne kura haru bhaneko chain ho pahila suru. Despachi suspension haru. तपाईको एयर ट्यागहरु ठीक छ कि छैन त्यसपछि चेनको कुनै लिंकहरु लुज छ कि तपाईको ब्रेक्सहरु त्यसपछि तपाईको टायरको प्रेसर टायरको टायर अगाडि नै चेक गरिराख्नु पर्यो पंक्चर छ कि छैन एक्स्ट्रा ट्युब्सहरु जहिले पनि सँगै बोक्नु पर्यो Riding garda hamle dhyan dinu parne kura speed bhaneko sadhi speed bhaneko ramro kura pani haina kunai kunai thau ma technical sections haruma hamle speed kam pani garnu parcha tara speed sang sangai aafno control chha bhane speed ma pani khasai farak pardaina राइड सकिसकेपछि चाहिँ अब रेस्ट गर्छौँ त रेस्ट गर्न अगाडि जहिले पनि एउटा सानो कुल डाउन जस्तो कुनै अब स्प्रिन्टहरू गरेर आएछौँ भने अथवा कुनै डाउन गरेर आएछ भने एकैचोटि स्टप गर्नुभन्दा अलिकति एकछिन लगभग 1 or 2 minutes स्लो पेडल गरेर कुल डाउन गरेर अनि त्यसपछि रोक्यो भने चाहिँ हाम्रो हार्टबिटलाई पनि खासै असर गर्दैन नभए कहिलेकाहीँ हार्टबिट स्टप एकदम त्यो सास फेर्न गाह्रो हुने त्यस्तो भएर आउन सक्छ